र मैले पनि प्रभुलाई चिन्नुभन्दा अगाडि चाहिँ तपाईँको त्यो शक्तिलाई मैले पछ्याएको मैले थिएँ र त्यो शक्तिबाट मैले खुबै अनुग्रह पाउन मैले चाहेको थिएँ र त्यसमा म धेरै वर्षसम्म मैले चाहिँ अन्धकारको कुराहरू त्यसमा रहेर मैले धेरै प्रकारका चाहिँ अशुद्ध कुराहरूको अभ्यास पनि मैले चाहिँ गरेको थिएँ र त्यहाँ हुनु भनेको चाहिँ एकदमै डरलाग्दो कुरा रहेछ भन्ने कुरा मेरो आफ्नो जीवनमा पनि मैले महसुस गरेँ। किनकि तपाईको त्यो त्यहाँ हुनु अनि ती अशुद्ध ती शक्तिहरू ती आत्माहरूको तपाईको आराधना गर्नु अनि फेरि अब तिनीहरूका शक्तिहरूद्वारा आफूलाई चाहिँ भनौँ न शक्तिशाली पार्न खोज्नु भनेको चाहिँ सरासर सधैँभरि जोखिममा रहिरहनु भन्ने कुरा हुँदो रहेछ, त्यस्तो कुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफ्नो जीवनबाट पनि मैले थाहा पाएको छु। किनकि जब तपाईँ त्यो अन्धकारमा हुनुहुन्छ नि तपाईँको के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँलाई थाहै छैन कि वास्तवमा तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ कसलाई पुज्दै हुनुहुन्छ अनि तपाईँ त्यो देख्न सक्नुहुन्न, तर तपाईँ एकदमै अन्दाजको भरमा तपाईँ चाहिँ ती शक्तिहरूलाई तपाईँले आराधना गरिरहनु भएको हुन्छ है। अनि त्यो अवस्थामा चाहिँ एकदमै तपाईँको ठुलो जोखिम, किनकि स्पष्टता त्यहाँ केही पनि हुँदैन अन्धकारमा। हेर्नुहोस्, अन्धकारमा भनेको त्यहाँ जाने हो, त्यहाँ रुमलिने हो, तपाईँको त्यहाँ भौतारिने हो, त्यहाँ एउटा निर्दिष्ट एउटा सफा कुराहरू केही पनि हुँदैन। अनि जहाँ चाहिँ तपाईँ त्यो अन्धकारभित्र तपाईँ रहेर तपाईँको अन्धकारका कुराहरूलाई तपाईँ त्यहाँ चाहिँ पुज्नुहुन्छ, तपाईँ ती शक्तिहरूलाई बोलाउनुहुन्छ, ती नामहरू तपाईँ लिनुहुन्छ अनि तपाईँ अब त्यो शक्तिको तपाईँ एउटा अनुग्रह खोज्नुहुन्छ, त्यो आशिष खोज्नुहुन्छ। त्यो भनेको चाहिँ एकदमै डरलाग्दो र अत्यन्तै जोखिमपूर्ण समय हो कुनै पनि मानिसको लागि। कुनै पनि तन्त्र मन्त्र गर्ने मानिसको निम्ति, कुनै पनि धामी झाँक्री कुनै पनि यस्ता प्रकारका जति पनि म्याजिकहरू छन्, जति पनि काला जादुहरू छन्, यो अहिले संसारमा जति पनि ईश्वरदेखि बाहिर रहेर मानिसहरूले जति पनि यस्ता कुराहरू जुन मानिसहरू ती कुराहरूमा छन्, त्यो ठाउँमा छन्, तिनीहरू चाहिँ मृत्युमै छन् भन्न म सक्छु। किनकि तिनीहरूलाई पनि थाहा छैन, पर्याप्त ज्ञान छैन कि तिनीहरूले कसलाई प्रयोग गर्दैछन् र कसलाई पुज्दैछन् र के लिँदैछन्, के पाउँदैछन्, तिनीहरूलाई पनि थाहा छैन। तिनीहरू पनि एकदमै अननोन छन् है। अनि त्यो प्रकारको एउटा चाहिँ डरलाग्दो अवस्था मेरो जीवनमा पनि थियो। तर जब मैले प्रभु पाएँ तब मैले एउटा फरक त्यहाँ देख्न सकेँ। प्रभु पाइसकेपछि, प्रभुको उज्यालो पाइसकेपछि चाहिँ साँच्चै नै त्यो अन्धकार कति डरलाग्दो रहेछ जहाँ म थिएँ। तर जब मैले ज्योति पाएँ, प्रभु पाएँ, तब फेरि त्यो उज्यालोमा भएकोले म अत्यन्तै फेरि म खुसी भएँ, एकदम साहसी भएँ, अब बाँचेँ भन्ने मलाई लाग्यो। दर्शकबिन तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिपमा। तपाईँ हाम्रो स्क्रिनको अगाडि हेर्दै हुनुहुन्छ आदरणीय पास्टर ग्याब्रियल अधिकारीज्यू। उहाँ राइज एसिया फेलोसिपका फाउन्डर हुनुहुन्छ, साथै उहाँ साहित्यकार पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ। अनि उहाँ लामो समयदेखि चङ्गाई तथा छुटकाराको सेवाकाईमा उहाँ संलग्न हुँदै आउनुभएको छ र नेपालका विभिन्न क्षेत्रहरूमा उहाँले चाहिँ चङ्गाईको सेवा गरेर उहाँले चाहिँ विभिन्न मानिसहरूलाई छुटकारा दिने कामहरू प्रभु येशूको नाममा गर्दै आउनुभएको छ। गत हप्ता पनि हामीले केही त्यस्ता महत्त्वपूर्ण कुराहरू ल्याएका थियौँ आश्चर्य कर्म सम्बन्धी। अनि येशू प्रभुले निको पार्न सक्नुहुन्छ कि हुन्न आजकलको यो आधुनिक युगमा भनेर पनि हामीले छलफल गरेका थियौँ। र आज अलिकति त्योसँग मिल्ने तर एकदमै पृथक विषयमा हामी छलफल गर्न गइरहेका छौँ। धेरै मानिसहरूलाई के लाग्छ भने श्रोताबिन कि शैतान चाहिँ एकदम शक्तिशाली छ, भूतात्माहरू एकदम शक्तिशाली छ, शैतानलाई सबै कुरा थाहा छ, शैतान एकदमै शक्तिशाली छ होइन। अनि शैतान जता पनि हुनसक्छ, भूतात्माहरू जता पनि हुन सक्छन्, एउटै भूतात्मा जता पनि हुन सक्छन् भन्ने यस्ता खालका विभिन्न प्रश्नहरू मान्छेहरूमा आइरहेको हुन्छ। र यो प्रश्न सम्बन्धी यो विभिन्न जुन एक प्रकारको चाहिँ पहेली छ जसले चाहिँ मान्छेहरूलाई विभिन्न भ्रममा पारिरहेको छ, यो कुराको स्पष्टीकरण आज हामीले यहाँ पाउनेछौँ। तपाईँले सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। गुरुबा फेरि पनि तपाईँलाई स्वागत छ। धन्यवाद। जय मसीह। हजुर, कस्तो महसुस भइरहेको छ? तपाईँको भिडियोले अहिले धेरैजना मानिसहरूलाई चाहिँ प्रभाव पारिरहेको छ। तपाईँले गर्नुभएको जुन चङ्गाईको सेवाकाई छ, छुटकाराको सेवाकाई छ, ती भिडियोहरूले पनि धेरै जनताको मन छोएको छ। हजुरलाई अचेल कस्तो लागिरहेको छ? फिडब्याकहरू पनि पाइरहनु भएको छ जनताहरूबाट, फोन कल पनि पाइरहनु भएको छ, कस्तो लागिरहेको छ अचेल? निस्सन्देह रूपमा मलाई एकदमै खुसी लागेको छ। किनभने एउटा चङ्गाई भएको, छुटकारा पाएको अथवा यस सम्बन्धमा बोलिएका जति पनि विषयहरू छन् अथवा भिडियोहरू रिलिज हुन्छन्,
ती सबै सुसमाचारका संवाहकहरू तिनले सुसमाचारलाई कन्भे गर्छ। त्यसै गर्दाखेरि अब यसमा म अत्यन्त खुसी छु र धेरै खुसी लागेको छ। हजुर, अब आज हामी अलिकति यो प्रश्नतिर जाउँ। धेरैजना सोध्ने गर्छन् होइन, कतिजना डराउने पनि गर्छन् शैतानदेखि, किनभने उनीहरूलाई के लाग्छ शैतान जताततै छ होइन। एक प्रकारले शैतानले उनीहरूलाई चाहिँ पछ्याइरहेको छ जस्तो लागिरहेको हुन्छ उनीहरूलाई। अनि यो प्रश्नले गर्दाखेरि, यो कुराले गर्दाखेरि धेरैजना मानिसहरू डर र त्रासमा रहेका हुन्छन्। हेर्नुहोस्, सुत्न सकेका हुँदैनन्, खाना पनि सकेका हुँदैनन्। कतिजना मान्छेहरू डरले गर्दाखेरि नै रोग बिमारले अट्याक भइरहेका हुन्छन्। मानसिक तवरले चाहिँ तपाईँको पागलपनाको अवस्थासम्म पुगेको घटनाहरू घटेको छ होइन। अनि उपचारको क्रममा डक्टरकोमा जान्छन्, डक्टरले केही पनि पत्ता लगाउन सक्दैन। लास्टमा गएर कहाँ ठोकिन्छन् भने पास्टर कहाँ ठोकिन्छन्, जस्तो तपाईँको भिडियोहरूमा मानिसहरूले हेरिरहेका छन्। के शैतान साँच्चीकै सर्वज्ञानी छ त? दर्शक, म तपाईँलाई बताउन, सर्वज्ञानीको अर्थ चाहिँ सबै कुरा थाहा हुने कुरा हो। अनि यो कुरा हामी आज गुरुबालाई सोधेछौँ के शैतानलाई सबै कुरा थाहा छ? के ऊ सर्वव्यापी छ त? भूतात्माहरू सर्वव्यापी छन् त? वास्तवमा अब मैले यहाँ स्पष्ट पार्नुपर्छ कि शैतान अर्थात् परमेश्वरको शत्रु, शैतानको अर्थ चाहिँ शत्रु, एडभर्सरी, यो चाहिँ वास्तवमा चाहिँ सर्वव्यापी हुन्छ। यो संसारको सबै ठाउँहरूमा चाहिँ भूतात्माहरू, दुष्ट आत्माहरू, नरकीय शक्तिहरू संसारका सबै ठाउँहरूमा हामी पाउन सक्छौँ र यिनको उपस्थिति एकदमै संसारभरि नै छ। र तपाईले कुरा गर्नुभयो कि यिनीहरूले हाम्रो भविष्यको बारेमा यिनीहरूलाई थाहा हुन्छ कि हुँदैन भनेर तपाईले कुरा गर्नुभयो। यो साँच्चै नै एकदमै सान्दर्भिक प्रश्न। र मलाई के लाग्छ र मैले बाइबलबाट के मैले थाहा पाएको छु भनेदेखि परमेश्वर चाहिँ सर्वज्ञानी, सर्वशक्तिमान र सर्वव्यापी हुनुहुन्छ। अब यसको विपरीत शैतान सर्वव्यापी भए तापनि, यो संसारभरि नै भए तापनि परमेश्वरको जुन चाहिँ सर्वज्ञान, सबै कुरा जान्ने, सबै ठाउँहरूमा एकैचोटि उपस्थित हुन सक्ने र एकदमै जुन महाशक्तिको परमेश्वर हुनुहुन्छ, त्यस्तो चाहिँ शैतान कदापि छैन। र तपाईको चाहिँ यसले चाहिँ कुनै पनि व्यक्तिको भविष्य सुरुदेखि अन्तसम्म यसले थाहा पाउन सक्दैन। यसलाई त्यो कुराको जानकारी हुँदैन। तर कति हामी मध्ये धेरैले सोच्ने गर्दछौँ कि सम्भवतः शैतानलाई अर्थात् भूतात्माहरूलाई चाहिँ मेरो भविष्यको बारेमा जानकारी होला भनेर हामीलाई त्यस्तो मनमा लागेको भए तापनि यथार्थमा चाहिँ भूतात्माहरूलाई, शैतानिक शक्तिहरूलाई, दुष्ट आत्माहरूलाई चाहिँ तपाईको भविष्यको बारेमा कुनै पनि जानकारी हुँदैन। किनभनेदेखि यसले कसरी नोटिस गर्छ तपाईको बारेमा, तपाईको बारेमा यसले कसरी जानकारी लिन्छ भन्दाखेरि जब तपाईले कुनै काम गर्नुहुन्छ त्यो कामलाई चाहिँ यसले चाहिँ यी आत्माहरूले चाहिँ अब्जर्भ गर्छ, हेर्छ। जस्तो उदाहरणको लागि तपाईले कतिखेर खाना खानुहुनेछ भन्ने कुरा यसलाई थाहा हुँदैन, तर तपाईले जब खाना खानुहुन्छ त्यो खाना खाएको यसले हेर्न सक्छ, त्यो देख्न सक्छ र त्यस पछाडि मात्र यसलाई थाहा हुन्छ कि तपाईले कुन समयमा खाना खानु भएको थियो, किनकि यसले हेरेको थियो तपाईले खाना खानु भएको, यसकारण त्यो समय यसले बताउन सक्छ। अथवा तपाईले कुनै मानिससँग अब के बारेमा कुरा गर्नुहुन्छ, तपाईको साथीसँग, तपाईको परिवारसँग, तपाईका आफ्ना आफन्तसँग, अथवा टेलिफोनमा भनौँ न कुन विषयको कुरा गर्नुहुन्छ यसलाई थाहा हुँदैन। तर जब तपाईले कुरा गर्नुहुन्छ, जब तपाईको मुखबाट शब्द निस्कन्छ, तब यसले सुन्छ। सुनिसकेपछि मात्रै यसलाई चाहिँ पछिबाट थाहा हुन्छ कि तपाईले यो समयमा फलानु मान्छेसँग तपाईले कुराकानी गर्नुभएको थियो भन्ने कुरा चाहिँ त्यसले चाहिँ यस्तो प्रकारले थाहा पाउँछ। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि भूतात्माहरू, दुष्ट आत्माहरू, नरकीय शक्ति, शैतानलाई पनि तपाईको भविष्यको बारेमा यसलाई कुनै पनि प्रकारको चाहिँ जानकारी हुँदैन। हजुर,
यसले अनुमान गर्न सक्छ कि सक्दैन? जस्तो विभिन्न साइन्टिस्टहरूले पनि अनुमान गरेर कतिचोटि चाहिँ भविष्यवाणी गरेको तपाईँ पाउन सक्नुहुन्छ होइन कि विभिन्न आर्टिस्टहरूले पनि लियोनार्दो भिन्सी भए, नोस्ट्राडामस भए होइन। तपाईँले हेर्नुभयो भने विभिन्न हिन्दूका धर्मशास्त्रले पनि अलिकति कतै कतै यो अनुमान गरेर बताएको त छ नि त। जोखानाहरूले पनि त अनुमान गर्छन्। अनुमान कतै गर्न सक्छ यो शैतानले। यो पनि एउटा स्पिरिट हो। मलाई के लाग्छ भनेदेखि यो एउटा आत्मा भएको कारणले गर्दाखेरि यसले यदि अनुमान गरेर बोल्यो भने यसको अनुमानमा कुनै सत्यता हुँदैन। यो चाहिँ एकदमै स्पष्ट हामीले थाहा पाउनुपर्दछ। मैले अघि भने जब तपाईँले बोलिसक्नुहुन्छ त्यो बोलेको कुरालाई यसले अब्जर्भ गर्छ, यसले नोटिस गर्छ, यसले थाहा पाउँछ, अनि मात्रै फेरि कुनै पनि समयमा तपाईँको बारेमा तपाईँले यो समयमा फलानुसँग यस्तो कुराकानी गर्नुभएको थियो भनेर यसले भन्न सक्छ। तर प्रिडिक्सन यसले गरे तापनि यसको प्रिडिक्सनमा सत्यता हुँदैन। धेरै नै एकदमै भ्रम हुन्छ, किनकि यो सर्वज्ञानी छैन। तर परमेश्वर चाहिँ सर्वज्ञानी, सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। तर भूत आत्माहरू त्यस्ता हुँदैनन्। हजुर, अब हामी यसको अलिकति अर्को पक्ष हेर्न प्रयास गरौँ। जस्तो यो सर्वव्यापी छ कि छैन? जस्तो एउटै ठाउँमा अथवा थुप्रै ठाउँमा यसले एकैचोटि आफूलाई उपस्थित गराउन सक्छ कि सक्दैन होइन। यदि तपाईँ नेपालमा हुनुहुन्थ्यो र तपाईँ अमेरिकामा जानुभयो भने त्यहाँ शैतान एकैचोटि हुनसक्छ कि सक्दैन भन्ने कुरा हो। यो हुन्छ कि हुँदैन? यो सर्वव्यापी छ। यसको उपस्थिति संसारभरि नै छ। यसका जुन चाहिँ यसको दुष्ट आत्माहरूको पनि जुन एउटा राज्य छ, राज्यभित्रको यसको जुन संरचना छ र जुन प्रकारको बन्दोबस्तका साथमा यसले चाहिँ आफ्नो आत्मिक राज्यलाई गठन गरेको छ र त्यो आत्मिक राज्यलाई यसले चाहिँ चलाइरहेको छ, चाहिँ यसमा चाहिँ शैतान र यसका शक्तिहरू संसारभरि नै छन्। तर तपाईले भन्नुभयो यसले आफूलाई, जस्तो उदाहरणको लागि चाहिँ परमेश्वरले चाहिँ एकैचोटि आफूलाई चाहिँ संसारभरि, संसारको कुनै पनि ठाउँमा, कुनै पनि सबै मानिसहरूमा एकैचोटि आफूलाई प्रकट गराउन सक्नुहुन्छ। तर भूत आत्माहरू, दुष्ट आत्माहरू चाहिँ त्यस्ता हुँदैनन्। यिनीहरूलाई त्यो शक्ति दिएको छैन। यिनीहरूले चाहिँ आफूलाई एउटै समयमा एकभन्दा बढी स्थानहरूमा, एकभन्दा बढी मानिसमा आफूलाई प्रकट गर्न चाहिँ सक्दैनन्। त्यो रिभिल गर्ने क्षमता, त्यो आफूलाई त्यो मेनिफेस्टेसन गर्ने त्यो क्षमता चाहिँ यिनीहरूमा हुँदैन। अब कुरा रह्यो तपाईँको, जस्तो कि अब चाहिँ यिनीहरू चाहिँ तपाईँको जस्तो अब तपाईँ नेपालबाट तपाईँ जस्तो अब विदेश जाँदै हुनुहुन्छ, तपाईँलाई मनमा लाग्न सक्छ सम्भवतः मलाई दुष्ट आत्माहरूले खेदिरहेको छ अथवा भूत आत्माहरू मेरो पछि लागिरहेको छ कि भन्ने जुन चाहिँ एउटा प्रश्न छ, यो चाहिँ त्यतिखेर हुन्छ जब तपाईँ यहीँ हुँदैखेरि, आफ्नो देशमा हुँदैखेरि तपाईँ चाहिँ भूत आत्माद्वारा तपाईँ पसेस हुनुभएको थियो भनेदेखि अनि मात्र ती भूत आत्माहरू तपाईँ जहाँ गए तापनि तिनीहरू तपाईँको साथमा जान्छन्। अब तपाईँ यदि यहाँबाट तपाईँ विदेश जानुभन्दा अगाडि तपाईँको जीवन चाहिँ भूत आत्मादेखि एकदमै मुक्त छ, त्यसको कुनै प्रभाव छैन, त्यसको कुनै इन्फ्लुएन्स छैन, त्योद्वारा तपाईँ पसेस हुनुहुन्न भनेदेखि चाहिँ तपाईँ ढुक्क हुन सक्नुहुन्छ। अब तपाईँ विश्वासी हुनुहुन्छ, प्रभुलाई विश्वास गर्नुहुन्छ भने पुरापुरी परमेश्वरको उपस्थिति तपाईँमा रहन्छ, उहाँको उपस्थिति उहाँ तपाईँसँग जानुहुन्छ। तर ती आत्माहरू यहाँदेखि तपाईँलाई खेदेर चाहिँ जाँदैनन्। हजुर, भनेपछि भूत आत्माहरू जताततै एकैचोटि आफूलाई प्रकट गर्न सक्दैनन्? एकदमै सक्दैनन् यिनीहरूले। तर एउटा माध्यमद्वारा भूत आत्माहरूले चाहिँ तपाईँलाई एट्याक गर्न सक्छन् होइन। जस्तो यदि तपाईँले अघि स्पष्टीकरण दिनु भइसकेको छ कि यदि कुनै व्यक्ति भूत आत्माबाट छुटकारा पाइसकेका छन् भने नेपालबाट अमेरिका गए अथवा कुनै पनि राष्ट्रमा गयो भने त्यो भूत आत्माले एट्याक नगर्ने सम्भावना हुन्छ भन्नुभयो। तर त्यस्तै खालको भूत आत्माको प्रकार त हुन्छन् नि होइन। जस्तो उदाहरणको लागि टेलिभिजनको कुरा गरौँ होइन, नेपालको कुनै एउटा रेनबो कम्पनी भन्ने थियो, एक जमाना सुनिएको थियो टेलिभिजन कम्पनी होइन। जापानमा तपाईँको सोनी कम्पनीको टेलिभिजन होला होइन। त्यस्तै गरी टेलिभिजन त टेलिभिजन हो नि त, टिभी त टिभी हो नि त होइन। वास्तवमा त तपाईँको म्याकै कुरा गर्नु भने म्याक पनि एउटा कम्प्युटर हो, डेल पनि एउटा कम्प्युटर हो। त्यस्तै खालको त्यस्तै कार्य गर्ने दुष्ट आत्माहरू त हुन्छन् नि होइन एकदमै। अनि अमेरिकामा पनि त्यस्तो खालको, नेपालमा जस्तो प्रकारको दुष्ट आत्माले चाहिँ त्यो व्यक्तिलाई एट्याक गर्थ्यो त्यो जस्तै कार्यभार बोकेको दुष्ट आत्मा त हुन्छन् कि हुँदैनन्?
हुन्छन्, विभिन्न प्रकारका क्षमता भएका दुष्ट आत्माहरू हुन्छन्। यिनीहरूको पनि लेभल हुन्छ, हामीले कुरा गरिसक्यौँ पहिला पनि। यिनीहरूका पनि श्रेणी हुन्छन् र यिनीहरूको पनि एउटा ऱ्याङ्क वाइज यिनीहरू पनि संसारमा यिनीहरू चाहिँ एकदमै सङ्गठित छन् र सङ्गठित रूपमा यिनीहरूले काम गर्ने गर्दछन्। र अब तपाईँको चाहिँ अब विभिन्न प्रकारका अब संसारभरि नै अब दुष्ट आत्मा, भूत आत्माहरूले, अन्धकारको शक्तिहरूले संसारका कुराहरूलाई नै बढीभन्दा बढी प्रयोग गरेर चाहिँ मानिसको जीवनमा प्रवेश गर्ने यसले चाहिँ एकदमै मौका खोजिरहेको हुन्छ। जस्तो अघि तपाईँले भन्नुभयो टेलिभिजनहरू कसरी एउटा व्यक्तिमा, टेलिभिजनका कुराहरू हेरेर एउटा व्यक्ति कसरी डिमोन पसेस हुन सक्छ, कसरी त्यो व्यक्तिमा चाहिँ भूत आत्माहरू, नरकीय शक्तिहरू उसको जीवनमा आउन सक्छ भन्ने कुरा जुन चाहिँ छ, यो एकदमै सान्दर्भिक कुरा गर्नुभयो। अहिले तपाईँले कतिपय सामाजिक सञ्जालहरूमा तपाईँले अब तपाईँको टेलिभिजनका कतिपय सोहरू तपाईँले हेर्नुभयो भनेदेखि एकदमै तपाईँको एकदम खतरनाक चाहिँ तपाईँले त्यहाँ चाहिँ प्रस्तुति देख्नुहुन्छ। तपाईँको त्यहाँको शब्दहरू, तपाईँले शब्दहरूलाई पनि शैतानले तपाईँको चाहिँ प्रयोग गर्छ। त्यहाँका चित्रहरू, आर्टहरू, त्यहाँका ठाउँहरू, लोकेसनहरू चाहिँ जुन कुराहरूलाई जब तपाईँले एकदमै राम्रोसँगले हेर्नुहुन्छ र त्यो कुरालाई तपाईँले जब एकदम आत्मामा राख्नुहुन्छ अनि तपाईँले ती कुराहरूलाई जस्तो अब शब्दहरू, टेलिभिजनमा बोलेका शब्दहरू, सामाजिक सञ्जालमा लेखिएका शब्दहरू, बोलिएका शब्दहरू, विभिन्न प्रकारका तपाईँका अब चाहिँ कुराहरू छन् क्या तपाईँको, होइन, कति चित्रहरू छन्। तपाईँको अहिले हेर्नुहोस्, तपाईँको गुगलमा जानुहोस्, तपाईँले त्यहाँ अलिकति तपाईँले टाइप गर्न तपाईँले गल्ती गर्नुभयो भने तपाईँले गुगलले चाहिँ तपाईँलाई कति थरीका तपाईँको एकदमै शैतानलाई एकदमै चित्रित गरेका नक्साहरू तपाईँलाई त्यहाँ चाहिँ तपाईँलाई हेर्न लगाउँछ। र त्यसबाट पनि चाहिँ भूतात्माहरू चाहिँ एउटा व्यक्तिमा प्रवेश गर्न सक्छ, आउनु सक्छ। यदि त्यो व्यक्ति, विशेष गरिकन हामी क्रिस्चियनहरू, विश्वासीहरू, यदि प्रभुमा तपाईँको स्थिति राम्रो छैन भनेदेखि तपाईँ सजिलैसँगले कुनै पनि कुराहरूद्वारा, कुनै पनि माध्यमद्वारा तपाईँको जीवनमा शैतान प्रवेश गर्न सक्छ, भूतात्माहरू प्रवेश गर्न सक्छ। यो चाहिँ एकदमै प्रबल सम्भावना छ। हजुर, अनि अर्को एउटा छलफल गरौँ। जस्तो अघि हामीले भन्यौँ कि सर्वशक्तिमान, कतिजनालाई के लाग्छ भने ओहो शैतान त परमेश्वर पछिको ठुलो शक्ति केन्द्र हो भन्ने सोच विचार पनि छ। अनि कति व्यक्तिहरूले चाहिँ परमेश्वरको साटो सिधै शैतानलाई पुजेको घटनाहरू पनि घटेको छ, किनभने शैतान पनि शक्तिशाली छ भन्ने धेरैजनाको चाहिँ तर्क छ। के शैतान परमेश्वर जतिकै शक्तिशाली छ र त्यो सर्वशक्तिमान छ त? त्यसले सबै कुरा गर्न सक्छ त? यसको तपाईँले जब उत्पत्ति हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ शैतान को थियो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। वास्तवमा शैतान चाहिँ तपाईँको यो चाहिँ एउटा एन्जेलिक बिइङ हो जसलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको थियो भन्ने कुरा बाइबलमा स्पष्टसँगले हामी चाहिँ पढ्न पाउँछौँ। अब तपाईँको चाहिँ यो कतिखेर शैतान भनेको चाहिँ तपाईँको शत्रु हो। यसको अर्थ चाहिँ शत्रु। यो कतिखेर चाहिँ शत्रु भयो भन्दाखेरि जब यसले परमेश्वरको विरोध गर्यो, यसको हृदयमा घमण्ड आयो, यसले विरोध गर्यो। विरोध गरिसकेपछि चाहिँ यो चाहिँ के भयो? शैतान भयो। यो चाहिँ परमेश्वरको शत्रु भयो। अब कुरा रह्यो कि यो परमेश्वर जत्तिकै शक्तिशाली छ त? यो कदापि पनि हुन सक्दैन। जब यसले परमेश्वरलाई स्वर्गदूतको रूपमा उहाँको सेवा गर्नका लागि चाहिँ शैतानलाई, यसका दूतहरूलाई, एन्जेलिक बिइङ्सहरू, यो अब कति छन् सङ्ख्या यसको कुनै यकिन हुन सक्दैन, हामीलाई थाहा छैन। तर पनि जब परमेश्वरले यिनीहरूलाई सृष्टि गर्नुभएको थियो उहाँलाई आराधना गर्नका निम्ति, उहाँलाई सेवा गर्नका निम्ति, तर जब यिनीहरूले रेबल गर्यो, जब विद्रोह गर्यो, तब यिनीहरू चाहिँ के भए? एकदमै तपाईँको स्वर्गबाट यिनीहरू चाहिँ डिथ्रोन भन्छ, यिनीहरू पृथ्वीमा फ्याँकिए। यीशु ख्रीष्टले पनि भन्नुभएको छ कि मैले चाहिँ शैतानलाई बिजुली चाहिँ आकाशबाट पृथ्वीमा खसिरहेको देखेँ र त्यो प्रकारले यिनीहरू पतन भए। अब जब परमेश्वरको सेवा गर्दै थिए यिनीहरूले, विद्रोह गर्नुभन्दा अगाडि जब परमेश्वरको यिनीहरूले सेवा गर्दै थिए त्यो समयमा चाहिँ यिनीहरू शक्तिशाली थिए, तर परमेश्वर माथि चाहिँ थिएनन्। परमेश्वरभन्दा माथिको शक्ति चाहिँ यिनीहरूसँग थिएन। तर जब यिनीहरूले फेरि परमेश्वरको विद्रोह गरे अनि परमेश्वरले यिनीहरूलाई चाहिँ लिमिट गरिदिनु भयो। शैतान, भूतात्माहरू, यसका जति पनि प्रतिनिधिहरू, यसको जति पनि सञ्जाल छ, यसको जति पनि नेटवर्क छ, यसमा आबद्ध जति पनि दुष्ट आत्माहरू छन्, अब लाखौँ करोडौँ हामीलाई थाहा छैन, तर ती सबैको शक्तिलाई परमेश्वरले सीमित गरिदिनु भयो।
यदि तपाईँले बाइबल धर्मशास्त्र यहूदाको पुस्तक 1 अध्यायको 6 पदलाई तपाईँले हेर्नुभयो भनेदेखि परमेश्वरले भूतात्माहरू दुष्ट आत्माहरूलाई चाहिँ तपाईँको न्यायको दिनसम्मका निम्ति चाहिँ नरकको त्यो पाताल त्यो अन्धकारमा उहाँले बाँधेर राख्नु भएको छ भनेर चाहिँ हामीलाई धर्मशास्त्रले बताउँछ। यसले गर्दाखेरि परमेश्वर जस्तै यिनीहरू शक्तिशाली पहिला पनि थिएनन्, प्रभुको सेवा गर्ने त्यो समयमा पनि थिएनन् भने जब यिनीहरूले विद्रोह गरेर यिनीहरू विद्रोही भए र तिनीहरू झनै कमजोर भए शक्तिमा र त्यति मात्र होइन, परमेश्वरले यिनीहरूको शक्तिलाई पनि कमजोर पारिदिनु भयो। यिनीहरूलाई पनि एउटा चाहिँ के भन्छ, एउटा लिमिटेसनमा एउटा यिनीहरूको पनि एउटा सीमा छ। अब चाहिँ यसले गर्दाखेरि के देख्न सक्छौँ भन्दाखेरि भूत आत्माहरू, दुष्ट आत्माहरू, शैतानिक शक्तिहरू चाहिँ यो चाहिँ तपाईँको चाहिँ एकदमै परमेश्वरले यसलाई चाहिँ बाँधेर यसलाई एउटा सीमाभित्र राख्नु भएको कारणले गर्दा हामी विश्वासीहरूलाई एउटा ठुलो आशा के छ भने हामी यसमाथि सजिलैसँगले यीशु ख्रीष्टद्वारा विजय हुन सक्छौँ, जहिले पनि हामी विजय भइरहन सक्छौँ र विजय हासिल गरिरहन सक्छौँ भन्ने कुराको ग्यारेन्टी चाहिँ हामीलाई यहूदाको पुस्तक 1 अध्यायको 6 पद पढ्दाखेरि पनि हामीलाई त्यहाँबाट पनि हामी त्यो प्रेरणा लिन सक्छौँ। हजुर, जस्तो बाइबलमा शैतानलाई संसारको देव पनि भनेको छ, आकाशको देव पनि भनेको छ। एक प्रकारले परमेश्वरले शैतानलाई पनि देवताको रूपमा स्वीकार गरिसक्नु भइसकेको छ भन्ने कुरा बाइबलबाट स्पष्ट हुन्छ। अनि त्यसपछि के छ भने अहिले संसारका मानिसहरूले शैतान र उसका दूतहरूलाई ईश्वरको रूपमा पुजी पनि रहेका छन्। यो त बाइबलबाट एकदमै स्पष्ट छ। बाइबलमा के भनेको छन्, धेरै प्रभुहरू छन् पनि भनेको छ। संसारमा अरू धेरै प्रभुहरू छन् जसलाई चाहिँ मानिसहरूले पुज्ने गर्छन् भनेको छ। हजुरको के अनुभव छ विगतका दिनहरूमा जब तपाईँ प्रभु येशूमा आउनुभयो, त्यसपछि तपाईँले चाहिँ जस्तो अरू व्यक्तिले शक्ति पाउनको लागि चाहिँ एक प्रकारले चाहिँ सिधै शैतानसँग सम्पर्क गर्ने, भूतात्मासँग सम्पर्क गर्ने, त्यस्तो खालको अनुभवहरू छ भने हामीलाई बताउनु होला। हेर्नुहोस्, तपाईँको अब जबसम्म मानिसले प्रभुलाई चिनेको हुँदैन तबसम्म मानिसले खोजी गर्ने भनेको नै शैतान र त्यसको सबै स्रोत र साधनहरू हुन्। त्यसमा केही दुई मत छैन। तर जब मानिसले प्रभुलाई चाहिँ चिन्छ अनि प्रभुमा हुन्छ तब फेरि मानिसले त्यसको पछि चाहिँ मानिसहरू कुनै पनि मानिसहरू लाग्दैनन्। र मैले अब प्रभुलाई चिन्नुभन्दा अगाडिको मेरो जुन जीवनमा म पनि यो अन्धकारको जुन चाहिँ शक्ति छ, जसलाई अघि तपाईँले भन्नुभयो, यसलाई बाइबलले धेरै टाइटलहरू दिएको छ। यसलाई चाहिँ तपाईँको हत्यारा भनेको छ बाइबलले, झुटको पिता भनेको छ, यसलाई तपाईँले छल गर्ने भनेको छ बाइबलले, यसलाई तपाईँको अन्धकार, तपाईँको चाहिँ अन्धकारको शक्तिको तपाईँको राजकुमार भनेको छ। यसलाई थुप्रै टाइटलहरू बाइबलले दिएको छ। र मैले पनि प्रभुलाई चिन्नुभन्दा अगाडि चाहिँ तपाईँको त्यो शक्तिलाई मैले पछ्याएको मैले थिएँ र त्यो शक्तिबाट मैले खुबै अनुग्रह पाउन मैले चाहेको थिएँ र त्यसमा म धेरै वर्षसम्म मैले चाहिँ अन्धकारको कुराहरू त्यसमा रहेर मैले धेरै प्रकारका चाहिँ अशुद्ध कुराहरूको अभ्यास पनि मैले चाहिँ गरेको थिएँ र त्यहाँ हुनु भनेको चाहिँ एकदमै डरलाग्दो कुरा रहेछ भन्ने कुरा मेरो आफ्नो जीवनमा पनि मैले महसुस गरेँ। किनकि तपाईँको त्यो त्यहाँ हुनु अनि ती अशुद्ध ती शक्तिहरू, ती आत्माहरूको तपाईँको आराधना गर्नु अनि फेरि अब तिनीहरूका शक्तिहरूद्वारा आफूलाई चाहिँ भनौँ न शक्तिशाली पार्न खोज्नु भनेको चाहिँ सरासर सधैँभरि जोखिममा रहिरहनु भन्ने कुरा हुँदो रहेछ। त्यस्तो कुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफ्नो जीवनबाट पनि मैले थाहा पाएको छु। किनकि जब तपाईँ त्यो अन्धकारमा हुनुहुन्छ नि, तपाईँको के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँलाई थाहै छैन कि वास्तवमा तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ कसलाई पुज्दै हुनुहुन्छ अनि तपाईँ त्यो देख्न सक्नुहुन्न। तर तपाईँ एकदमै अन्दाजको भरमा तपाईँ चाहिँ ती शक्तिहरूलाई तपाईँले आराधना गरिरहनु भएको हुन्छ है। अनि त्यो अवस्थामा चाहिँ एकदमै तपाईँको ठुलो जोखिम, किनकि स्पष्टता त्यहाँ केही पनि हुँदैन अन्धकारमा। हेर्नुहोस्, अन्धकारमा भनेको त्यहाँ जाने हो, त्यहाँ रुमलिने हो, तपाईँको त्यहाँ भौतारिने हो, त्यहाँ एउटा निर्दिष्ट एउटा सफा कुराहरू केही पनि हुँदैन। अनि जहाँ चाहिँ तपाईँ त्यो अन्धकारभित्र तपाईँ रहेर तपाईँको अन्धकारका कुराहरूलाई तपाईँ त्यहाँ चाहिँ पुज्नुहुन्छ, तपाईँ ती शक्तिहरूलाई बोलाउनुहुन्छ, ती नामहरू तपाईँ लिनुहुन्छ अनि तपाईँ अब त्यो शक्तिको तपाईँ एउटा अनुग्रह खोज्नुहुन्छ, त्यो आशिष खोज्नुहुन्छ। त्यो भनेको चाहिँ एकदमै डरलाग्दो र अत्यन्तै जोखिमपूर्ण समय हो कुनै पनि मानिसको लागि।
कुनै पनि तन्त्र मन्त्र गर्ने मानिसको निम्ति कुनै पनि धामी झाँक्री कुनै पनि यस्ता प्रकारका जति पनि म्याजिकहरू छन्, जति पनि काला जादुहरू छन्, यो अहिले संसारमा जति पनि यीशुदेखि बाहिर रहेर मानिसहरूले जति पनि यस्ता कुराहरू जुन मानिसहरू ती कुराहरूमा छन्, त्यो ठाउँमा छन्, तिनीहरू चाहिँ मृत्युमै छन् भन्न म सक्छु। किनकि तिनीहरूलाई पनि थाहा छैन, पर्याप्त ज्ञान छैन कि तिनीहरूले कसलाई प्रयोग गर्दैछन् र कसलाई पुज्दैछन् र के लिँदैछन्, के पाउँदैछन्, तिनीहरूलाई पनि थाहा छैन। तिनीहरू पनि एकदमै अननोन छन् है। अनि त्यो प्रकारको एउटा चाहिँ डरलाग्दो अवस्था मेरो जीवनमा पनि थियो। तर जब मैले प्रभु पाएँ तब मैले एउटा फरक त्यहाँ देख्न सकेँ। प्रभु पाइसकेपछि, प्रभुको उज्यालो पाइसकेपछि चाहिँ साँच्चै नै त्यो अन्धकार कति डरलाग्दो रहेछ जहाँ म थिएँ। तर जब मैले ज्योति पाएँ, प्रभु पाएँ, तब फेरि त्यो उज्यालोमा भएकोले म अत्यन्तै फेरि म खुसी भएँ, एकदम साहसी भएँ, अब बाँचेँ भन्ने मलाई लाग्यो। हजुर, एक प्रकारले तपाईँ समाजको प्रभावमा हुनुहुन्थ्यो, धर्म संस्कृतिको प्रभावमा हुनुहुन्थ्यो, अनि त्यसले तपाईँलाई एक प्रकारले चाहिँ महत्त्वाकांक्षी बनायो। अनि तपाईँले एक प्रकारले चाहिँ एउटा बाहिरी शक्तिको परिचालन गरेर तपाईँ जीवन जिउन चाहनुहुन्थ्यो, तर त्यसबाट तपाईँ चाहिँ मुक्त हुनुभयो। परमेश्वरलाई धेरै धन्यवाद छ। एकदमै विचित्रको छ यो संसार। हेर्नुहोस्, अब तपाईँको कतिजना मानिसहरूले चाहिँ त्यो गर्दा गर्दै शैतानसँग जम्काकै भेट गरेको कुरा पनि छ। हुन त शैतान सर्वशक्तिमान भनेको छ, कतिजना मान्छेले त्यसरी विश्वास गर्छन् अनि उसलाई विभिन्न टाइटलहरू दिएर विभिन्न ईश्वरहरूको नाम दिएर संसारभरि पूजेका पनि छन् हैन। जस्तो तपाईँले त्यो अनुभवहरू गर्दाखेरि, अभ्यासहरू गर्दाखेरि त्योभन्दा अगाडि तपाईँले के एक्सपेक्टेसन गर्नुभएको थियो? सर्वशक्तिमान थियो भन्ने एक्सपेक्टेसन गर्नुभएको थियो कि सर्वव्यापी रहेछ, यो पनि सर्वव्यापी छ जस्तो लाग्थ्यो कि त्यो समयमा हैन, सर्वज्ञानी छ जस्तो लाग्थ्यो कि? अनि पछि तपाईँलाई कस्तो अनुभव भयो त्यहाँ आइसकेपछि चाहिँ? जस्तो तपाईँले अहिले भनिरहनु भएको छ कि उसलाई त धेरै कुरा थाहा हुँदैन रहेछ, उसले त रेकर्ड राखेको हुँदो रहेछ, अनुमानको कुरा गर्दो रहेछ, ऊ त सर्वशक्तिमान पनि होइन रहेछ, कुनै सानोतिनो अधिकार दिएको कारण ऊ अधिकारको सीमितताभित्र रहेर उसले चाहिँ काम गर्दो रहेछ भन्ने कुरा तपाईँ र मैले थाहा पाएँ। र जताततै ऊ उपस्थित पनि हुन सक्दैन, जसरी परमेश्वर येशू प्रभु चाहिँ जताततै उहाँ एकैचोटि उपस्थित सक्नुहुन्छ र आफूलाई प्रकट गर्न सक्नुहुन्छ। हुन त व्यक्तिगत रूपमा तपाईँले दुष्ट आत्मालाई देख्नु भएको छ कि छैन? अनि शैतानको केही त्यस्ता प्रकटीकरणहरू तपाईँले पाउनुभयो कि भने त्यति बेला? अनि कस्तो थियो त? डरलाग्दै थियो त त्यो रूप? कस्तो थियो त? हेर्नुहोस्, तपाईँको अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि, अब हामी शैतान, भूत आत्मा, दुष्ट आत्माहरू, यो सबै एन्जेलिक बिइङहरू, यिनीहरू सबै एक प्रकारले भनेदेखि स्पिरिटहरू हुन्। तर यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि, यी आत्माहरूले पनि आफूलाई चाहे अनुसारको चाहिँ भौतिक रूप धारण गर्न सक्छन् भन्ने कुरा हामीले मान्यौँ भनेदेखि अझै राम्रो हुन्छ। किनकि अब जस्तो कि कसरी यिनीहरूले चाहिँ आफूलाई चाहिँ स्पिरिटहरू चाहिँ अब भनौँ न, आत्माहरूले चाहिँ कसरी चाहिँ अब आफ्नो मटेरियल भन्छ नि, मटेरियलाइज गर्नु सक्छ, कसरी भौतिक रूपहरू धारण गर्नु सक्छ भन्दाखेरि चाहिँ अब हामीले सुनेका पनि छौँ हाम्रो समाजमा हैन, अब सुनिन्छ पनि हैन। अब हामी अब अक्रिस्चियन हुँदाखेरि हामी विश्वासमा आउनुभन्दा अगाडि चाहिँ तपाईँको अब हामी चाहिँ अब चाहिँ कोही बेला हामी घरदेखि बाहिर निस्किँदाखेरि रातको समयहरूमा हामीले बिरालो देख्यो, कालो बिरालो देख्यो भनेदेखि हामी के सोच्ने गर्थ्यौँ? ओहो, यो चाहिँ के हो? यो चाहिँ समथिङ अब नराम्रो हो, यो चाहिँ दुष्ट आत्मा हो अथवा भूत आत्मा हो, अथवा हामी कोही बेला त्यसलाई नामै काटेर पनि हामी भन्ने गर्थ्यौँ। सो हाम्रो बाइबलभित्र मात्र होइन, बाइबलदेखि बाहिरको संसारमा पनि दुष्ट आत्माहरू, भूत आत्माहरूले रूप धारण गर्छन् भन्ने कुरा चाहिँ जगजाहेर छ। र मेरो आफ्नो अनुभवमा अब पहिला अब प्रभुमा नहुँदाखेरि अब भनौँ न, अब धेरै प्रकारले चाहिँ मैले चाहिँ अब दुष्ट आत्माहरूको त्यो एउटा प्रकटीकरण, त्यो कसरी त्यो चाहिँ तपाईँको प्रकट हुन्छ, त्यसको लक्षणहरू द्वारा चाहिँ मैले धेरै अब दुष्ट आत्माहरू, भूत आत्माहरूको मैले सामना गरेकै हो हैन। अहिले पनि मेरो मिनिस्ट्रीमा म त्यो प्रकारले म सामना गर्छु, हो कि होइन? त्यो प्रकारले सामना गर्नुपर्दछ। जस्तो अब तपाईँको कुनै अब अशुद्ध आत्मा लागेको मान्छेहरू जब प्रार्थनाको समयमा जब त्यहाँ हुन्छ भनेदेखि त्यो कुन प्रकारको आत्मा हो,
त्यो आत्माको पनि एउटा चाहिँ तपाईँको कति शक्तिको आत्मा हो, कुन प्रकारको आत्मा हो। जस्तो अब भनौँ न, अब त्यो चाहिँ तपाईँको एकदमै अब मृत्युमै लैजाने आत्मा हो कि, मारिनै हाल्ने आत्मा हो कि, त्यो क्यान्सर बिरामी होइन चाहिँ लगाउने त्यो चाहिँ आत्मा हो कि, अब ब्लाइन्डनेसको आत्मा हो कि, अन्ध पार्ने आत्मा हो कि, गुङ्गो बनाउने आत्मा हो कि, अथवा अब भनौँ न अब तपाईँको कुनै अशुद्ध कामहरू गर्ने, हत्या गराउने आत्मा हो कि होइन, त्यो आत्माको नेचर अनुसार त्यसले आफूलाई चाहिँ प्रकट गराउँछ। अनि त्यहाँ चाहिँ हामी देख्न सक्छौँ कि विभिन्न प्रकारले उसले आफूलाई चाहिँ प्रस्तुत गर्छ, हो किन। हामी अब त्यो हिलिङ मिनिस्ट्रीमा तपाईँको चाहिँ हुँदाखेरि चाहिँ तपाईँको अनि जब म सोध्ने गर्छु त को होस् भनेर जब म सोध्छु, अनि त्यसले आफूलाई चाहिँ स्पष्ट रूपमा बताउन सुरु गर्छ। अनि म यस्तो हुँ, यस्तो हुँ, यस्तो हुँ, म यो प्रकारले यो मान्छेको जीवनमा यति वर्षदेखि छु, मैले यस्तो गर्दै आएको छु, म यहाँबाट आएको हुँ, त्यसले सबै आफ्नो यति वृत्तान्त बताउँदछ। र अब विभिन्न प्रकारका रूपहरू यसले धारण गर्छ। यसमा चाहिँ तपाईँको चाहिँ अब कुनैसँग छैन, कोरिन्थीको पुस्तकमा चाहिँ यसले चाहिँ अब तपाईँको चाहिँ स्वर्गदूतकै रूप धारण गर्छ भनेर पनि हामीलाई प्रेरित पावलले बताउनु भएको छ। सो हामीले बुझ्नु पर्दछ कि यसले आफूलाई उसको आवश्यकता अनुसार उसले आफूलाई जुनसुकै रूपमा पनि, एउटा भनौँ न जानवरहरूको रूपमा अथवा मानिसको रूपमा अथवा कुनै तपाईँको चराचुरुङ्गीहरूको रूपमा, यो चाहिँ तपाईँको त्यो रूपको त्यो रूप लिएर यसले चाहिँ आफ्नो चाहिँ आत्मिक संसारमा यो चाहिँ त्यो प्रकारले चाहिँ परिचालन गर्छ आफूलाई। हजुर, एकदम खुसी लाग्यो कि तपाईँ एउटा शक्तिको खोजीमा हुनुहुन्थ्यो, तर पहिला तपाईँले अन्धकारको शक्ति खोज्नुभयो। तपाईँ एक प्रकारले चाहिँ पासमा हुनुहुन्थ्यो, जालमा हुनुहुन्थ्यो, तपाईँलाई शान्ति थिएन। तर अहिले जुन अधिकारले तपाईँलाई अधिकार गरिरहेको थियो, जुन शक्तिले तपाईँमाथि अधिकार गरिरहनु भएको, तपाईँलाई अधिकार गरिरहेको थियो, अहिले आएर तपाईँले येशू प्रभुमाथि विश्वास गरिसकेपछि तपाईँले त्यो शक्तिमाथि तपाईँले अधिकार पाउनु भएको छ र विभिन्न ठाउँहरूमा तपाईँले चाहिँ भूतात्माहरू धपाउन सफल हुनुभएको छ। लगभग तपाईँले कतिजनाबाट भूतात्मा धपाउनु भएको छ अहिलेसम्म? यसको त अब मसँग त्यस्तो रेकर्ड त छैन। अब तपाईँको यो सेवाकाईमा म भएको धेरै वर्ष भइसक्यो, धेरै वर्ष भयो, त्यसले गर्दा अब एक्ज्याक्टली यति नै भन्न सक्दिनँ। तर मेरो सेवाकाई चाहिँ अब चाहिँ मलाई सजिलो यो सेवाकाईमा किन पनि भएको हो भन्दाखेरि, पहिला पनि म त्यसकै प्रभावमा थिएँ। प्रभुलाई नचिन्दाखेरि चाहिँ चिन्नु अगाडि म चाहिँ अन्धकारको शक्तिको प्रभावमा थिएँ। मैले त्यहाँ पनि त्यसको बारेमा केही जान्न खोजेको थिएँ, त्यसको शक्तिको बारेमा मैले थाहा पाउन खोजेको थिएँ र त्यसमा रहेर मैले आफ्नो जीवनलाई अगाडि बढाउन मैले चाहेको थिएँ। तर जब मैले प्रभु पाएँ र प्रभु पाइसकेपछि येशू ख्रिस्टद्वारा उहाँको नाउँमा त म त्यो शक्ति चाहिँ जहाँ म थिएँ चाहिँ जुन शक्तिको म अभ्यास गर्दै थिएँ, जुन शक्तिले मलाई चाहिँ नियन्त्रण गरेको थियो, प्रभु पाइसकेपछि मलाई यो थाहा भयो कि त्यो शक्ति जहाँ म थिएँ, जसले मलाई नियन्त्रण गरेको थियो अनि जसलाई म चलाउन खोज्दै थिएँ र आफ्नो चाहिँ भनौँ न आफ्नो चाहिँ एउटा चाहिँ मेरो चाहिँ ध्येय, मेरो उद्देश्य म पुरा गर्न चाहँदै थिएँ, अहिले आएर त यीशु ख्रिस्टमा आएर त उहाँको चाहिँ अधिकार र उहाँको शक्तिले त म त्यो शक्तिहरूमाथि त विजय रहेछु, म हर समय त्यसलाई चाहिँ म जित्न सक्ने रहेछु भन्ने कुरा जब मलाई थाहा भयो, तब म एकदमै साहसी भएँ, म एकदमै उत्साहित भएँ तपाईँको होइन। त्यहाँदेखि चाहिँ जब मैले चाहिँ बाइबल मैले अब पढ्नु थालेँ, तब जब म एक विश्वासी भएँ, त्यहाँदेखि नै मैले चाहिँ तपाईँको हिलिङ चाहिँ मिनिस्ट्री अनि छुटकाराको सेवकाई, चङ्गाईको सेवकाईमा चाहिँ म अगाडि बढेको हुँ। र त्यो समयदेखि नै म लामो समयदेखि यो सेवकाईमा छु र अहिलेसम्म पनि म यो सेवकाईमा चाहिँ निरन्तर म अगाडि बढिरहेको छु। हजुर, तपाईँले चाहिँ प्रत्यक्ष रूपमा त्यस्ता खालको शक्तिहरूलाई अनुभव गर्नुभएको छ, देख्नुभएको छ। क्रिस्चियन हुनुभन्दा अगाडि पनि तपाईँले चाहिँ अनुभव गरिरहनु भएको थियो र क्रिस्चियन भइसकेपछि तपाईँले अनुभव गरिरहनु भएको छ र त्यसको अनुभवहरू फरक छन्। अलिकति तपाईँले बताउनुहोस्, किनभने जनतालाई के थाहा छैन भने कतिचोटि एकदम सोझो मानिसहरू पनि भूतात्माहरू छिरिरहेको हुन्छ। हेर्नुहोस्, हेर्दाखेरि उसले केही पाप गरेको छ देखिँदैन, एकदम सोझो होइन। कति राम्रो पढ्ने विद्यार्थीहरूमा पनि शैतानले अट्याक गरेको देखिन्छ। जस्तै मेरै स्कुल लाइफमा त्यस्ता धेरै टिबेटन साथीहरूलाई चाहिँ शैतानले अट्याक गर्थ्यो क्लासमा होइन। उनीहरू राम्रो पढ्न सक्थे, उनीहरू राम्रो फ्यामिलीका थिए, तर पनि टाइममा एट्याक गर्थ्यो। अनि कतिचोटि चाहिँ एकदम पास्टरहरूलाई पनि एट्याक गरिरहेको हुन्छ। हेर्नुहोस्, पास्टरहरूबाटै तपाईँले भूतात्मा धपाउनु पर्ने हुन्छ होइन। तपाईँ जानुभयो, सेवाकाईमा जानुभयो, अब साधारण विश्वासीबाट भन्दा पनि कतिचोटि एल्डर, डिकन, पास्टरबाट भूतात्मा धपाउनु परिरहेको हुन्छ। यसको जड चाहिँ, यसको वास्तविक उपचार चाहिँ भूतात्मा कसरी छिर्छ र त्यसलाई कसरी निकाल्ने भन्ने कुरा हो होइन। जरा चाहिँ भूतात्मा कसरी छिर्छ भन्ने कुरा हो नि त।
यो भूत आत्मा कसरी छिर्छ मान्छेभित्र? तपाईँको हेर्नुहोस्, अब यदि तपाईँ प्रभुमा हुनुहुन्छ, प्रभुमा भएको मानिस र नभएको मानिस, हामी दुई प्रकारका मानिसहरूलाई हामी अहिले हेरौँ, त्यो गर्दा एकदम सजिलो हुन्छ। अब कुनै व्यक्ति प्रभुमा छैन भनेदेखि त्यो कसको नियन्त्रणमा हुन्छ त भन्दाखेरि स्वतः त्यो व्यक्ति शैतानको नियन्त्रणमा भएको व्यक्ति हो भनेर हामीले बुझ्नुपर्दछ। उसले मानोस् नमानोस्, उसले स्वीकार गरोस् नगरोस्, तर तपाईँको बाई नेचर भन्छ नि, त्यो यता अटोमेटिकल्ली स्वत रूपमा चाहिँ त्यो व्यक्ति जो प्रभुमा छैन, प्रभुलाई चिनेको छैन, त्यो संसारको देव, भूत आत्मा, दुष्ट आत्माहरू, नरकीय शक्ति अर्थात् जो चाहिँ शैतान, जो चाहिँ सबै दुष्ट आत्माहरूको शिर हो, त्यो राजा हो, त्यसको अधीनमा हुन्छ त्यो व्यक्ति। अब उसले त्यो अनुभव नगरेको भए तापनि त्यो व्यक्तिको निम्ति शैतान नै न्यायकर्ता र शैतान नै सबथोक हुन्छ। त्यो एकदमै सत्यता हो, यो यथार्थ हो। अब तपाईँको प्रभुमा अब भएका मानिसहरू पनि तपाईँको अब भूत आत्माहरूद्वारा चाहिँ तपाईँको सताइन्छन्, सताइएको पनि अब मैले आफ्नो सेवकाईमा पनि मैले देखेको छु। अहिले पनि तपाईँको चाहिँ विश्वासीहरूमा पनि तपाईँको भूत आत्माहरूको प्रभाव देखिन्छ, अगुवा पास्टरहरूमा पनि तपाईँको चाहिँ भूत आत्माहरूको प्रभाव देखिन्छ। त्यसले सताएको हामी देख्छौँ र कतिलाई त छुटकाराको प्रार्थना पनि चाहिँ गर्नु चाहिँ परेको छ र अब परेको पनि थियो र अहिले पनि चाहिँ त्यो अवस्थाहरू छ। अब हामी प्रभुमा नरहेको मानिसहरूको कुरा नगरौँ, मैले अघि पनि भने तिनीहरू एकदमै स्वतः रूपमा एकदमै तपाईँको एकदमै स्वस्फूर्त रूपमा तिनीहरू चाहिँ शैतानको अधीनमा छन् र शैतान नै तिनीहरूको न्यायकर्ता र सबथोक हो भनेदेखि हामी जो चाहिँ विश्वासीहरूमा चाहिँ अब कसरी भूत आत्मा प्रवेश गर्छ भन्दाखेरि यसको मूल जरो चाहिँ पाप हो है। विश्वासीहरूमा चाहिँ यदि कुनै पनि विश्वासीमा चाहिँ भूत आत्मा प्रवेश गर्छ भने त्यो प्रवेश चाहिँ पापको कारणले, त्यो व्यक्तिले, त्यो विश्वासीले पाप गरेको कारणले चाहिँ भूत आत्माहरू चाहिँ त्यो व्यक्तिमा प्रवेश गर्दछ। किनभने पाप भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ शैतान प्रवेश गर्नका निम्ति त्यो चाहिँ वैधानिक आधार हो। पाप, सिन वैधानिक आधार हो। तपाईँ प्रभुमा आउनुभयो, मानिलिउँ तपाईँ प्रभुमा आउनुभयो, तपाईँ पश्चातापपूर्ण जीवन तपाईँले जिउनुभयो, एकदमै अब तपाईँ एकदम स्वतन्त्र हुनुहुन्छ, तपाईँको लाइफमा, तपाईँको जीवनमा एकदमै भूत आत्माहरू, अन्धकारको शक्तिको कुनै पनि तपाईँको अलिकति पनि अधिकार छैन, तपाईँ एकदम मुक्त हुनुहुन्छ। तर जब तपाईँ चुक्नुहुन्छ नि, जब तपाईँ प्रभुको वचनको विरुद्धमा गएर जब तपाईँ पाप गर्नुहुन्छ, सानो अथवा ठुलो, परमेश्वरको इच्छाको विरुद्ध, कन्ट्रारी टु द विल अफ गॉड, जति पनि कुराहरू छ त्यो पाप हो। त्यो पाप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पाप भनेको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ भूत आत्माहरू चाहिँ तपाईँको प्रवेश गर्नका निम्ति त्यो चाहिँ एउटा चाहिँ पुल हो, त्यो चाहिँ एउटा सागु हो तपाईँको। त्यो चाहिँ एकदमै पाप भनेको चाहिँ तपाईँको एउटा वैधानिक आधार हो, लिगल ग्राउन्ड हो भनेर हामीले बुझ्नु पर्दछ। अब जब त्यो तपाईँले पाप गरिसकेपछि शैतान अनि भूत आत्माहरू प्रवेश गर्नका लागि चाहिँ कानुनी आधार पाउँछ। पापले चाहिँ शैतान तपाईँको जीवनमा प्रवेश गर्नका लागि, अशुद्ध आत्माहरू प्रवेश गर्नका लागि कानुनी आधार बनाइदिन्छ। सो त्यसलाई आधार मानेर भूत आत्माहरू पोसिबल भएसम्म, सम्भव भएसम्म चाहिँ त्यो तपाईँ भित्र फेरि प्रवेश गर्ने ठुलो सम्भावना रहन्छ। किनकि जब तपाईँले प्रभु येशू ख्रीष्टलाई जब तपाईँले चाहिँ पाउनु हुँदै थियो, त्यो समयमा प्रभुको कृपाद्वारा तपाईँको जीवनमा भएका भूत आत्माहरू हटेर गए। तर ती कहाँ छन्? टाढा गएका छन्? छैन, त्यो कहाँ छ? तपाईँकै वरिपरि छ। यसले गर्दा तिनीहरू टाढा जाँदैनन्। प्रभु येशू ख्रीष्टको वचनलाई यदि मान्ने हो भनेदेखि एउटा व्यक्तिबाट चाहिँ निस्केर गएको भूत आत्माहरू, दुष्ट आत्माहरू, तिनीहरूले अरूतिर बस्ने ठाउँ नपाउँदाखेरि त्यही वरिपरि नै तिनीहरू घुमिरहेका हुन्छन्। र जब त्यो व्यक्तिले फेरि पाप गर्छ, फेरि त्यो व्यक्तिमा उसका अरू पनि साथीहरू लिएर ती भूत आत्माहरू आएर त्यो व्यक्तिलाई आक्रमण गर्छ र उसको अवस्था एकदमै खराब हुन्छ भनेर प्रभु येशू ख्रीष्टले पनि हामीलाई सिकाउनु भएको छ। यसले गर्दाखेरि जब एउटा विश्वासीले पाप गर्छ भनेदेखि त्यो चाहिँ शैतान त्यो प्रवेश गर्नका लागि कानुनी आधार बन्छ। त्यसलाई नै आधार बनाएर भूत आत्माहरू एउटा विश्वासीको जीवनमा चाहिँ प्रवेश गर्छ र त्यसले चाहिँ त्यो विश्वासीको जीवनलाई चाहिँ नियन्त्रण गरिदिन्छ। हजुर,
हजुरलाई अलिकति गाह्रो लाग्न सक्छ, किनकि तपाईँसँग कुराकानी गर्दा गर्दै मलाई एउटा प्रश्न आयो जस्तो जान्ने इच्छा मन लाग्यो। बाइबलमा तपाईँले हेर्नुभयो भने यहुदा इस्करियोतभित्र त शैतानै पस्यो नि त। येशू प्रभुले कतिचोटि चाहिँ शैतानबाट दबिएका रोग बिमार भएकालाई निको त पार्नुभयो, अनि भूत आत्माहरू लागेकालाई निको पार्नुभयो। भूत आत्माहरूको फौजले सताइएको त्यो पीडित व्यक्तिलाई नै प्रभु येशूले पटक पटक धेरै व्यक्तिहरूलाई चाहिँ स्वतन्त्रता दिनुभयो। यो शैतानले चाहिँ कस्तो खालको व्यक्तिलाई रोज्दो रहेछ छिर्नको लागि, किनभने भूतात्मा त छिर्छन्। शैतानको रोजाइ चाहिँ कस्तो हुन्छ, ऊ कस्तो खालको व्यक्तिभित्र छिर्न चाहन्छ, किनभने ऊ जो भित्र पनि छिर्न सक्दैन त। तर उसले चाहिँ किन चाहिँ त्यो यहुदा इस्करियोत जस्तो व्यक्तिलाई उसले टार्गेट बनायो त, त्यो अलिकति बताउन सक्नुहुन्छ हामीलाई? तपाईँको हेर्नुहोस्, अब 12 जना चेलाहरूमध्ये, येशूका 12 जना चेलाहरूमध्ये एकजना चाहिँ यहुदा इस्करियोत। अब यो चाहिँ एकदमै चाहिँ शैतानको मान्छे को रूपमा चाहिँ 12 चेलाहरूमध्ये एकजना ऊ पनि थियो। अब किन प्रभु येशू ख्रिस्टले उसमा भएको चाहिँ अब उसलाई चाहिँ किन रिडिम गर्नु भएन, अथवा यहुदा इस्करियोतलाई चाहिँ किन छुटकारा दिनु भएन भन्ने कतिको मनमा त्यो प्रश्न आउनु स्वाभाविक हो। तर वास्तवमा त्यस्तो हुन सक्दैन थियो, किनकि 12 जना मध्येमा एकजना चेला चाहिँ शैतानको दूत बनेर यीशुसँगै बस्न पर्ने थियो। उसले चाहिँ त्यो चाहिँ 12 जना चेलाहरूमध्ये यहुदा इस्करियोत चाहिँ एकजना यस्तो व्यक्ति बन्न पर्ने थियो, त्यो चाहिँ धर्मशास्त्रमा लेखिएको वचन अनुसार नै ऊ चाहिँ 12 मध्येको एकजना चेला हुन पर्ने थियो, जसले चाहिँ येशूलाई पक्राएर चाहिँ शत्रुको हातमा सुम्पिदिने थियो। र त्यस पश्चात येशूले चाहिँ कल्वरी क्रुसमा चाहिँ आफ्नो प्राण दिएर चाहिँ के गर्नुहुने थियो, हामी सबैको उद्धार सम्भव तुल्याइदिनु हुने थियो। यसले गर्दाखेरि प्रभुलाई थाहा थिएन र यहुदा इस्करियोतभित्र कस्तो स्पिरिट छ भनेर थाहा थियो कि थिएन भनेर तपाईँले यदि मनमा तपाईँलाई त्यस्तो प्रश्न आउँछ भने प्रभुलाई थाहा थियो। यहुदा शैतानको दूत हो र यहुदालाई इस्करियोतलाई चाहिँ शैतानले प्रयोग गरेको छ, र त्यो प्रयोग गर्न र त्यो व्यक्ति येशूसँगै 12 चेला मध्ये 12 चेलाहरूको साथमा हुन एकदमै जरुरी छ, यीशुको साथमा हुन पनि जरुरी छ। अब 3.5 वर्षसम्म तपाईँको हेर्नुहोस् एकसाथ रह्यो यहुदा इस्करियोत, तर सुरुका 1-2 वर्षमा उसले धोका दिएन। तर कतिखेर येशूलाई समातेर पक्राइदियो त र शत्रुको हातमा सुम्पिदियो भन्दाखेरि जब येशूले आफ्नो सबै मिसन परमेश्वर पिताको इच्छा र योजना अनुसार सबै कामहरू जब सम्पन्न गरिसक्नुभयो, जब सुसमाचार प्रचार भइसक्यो, जब मानिसहरूले चाहिँ अब मसीहाको बारेमा सुने अनि येशूमा मसीहालाई देखे, उहाँ नै मसीहा हुनुहुन्छ, क्रिस्ट हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेर जब सारा संसारले सुनिसक्यो, त्यो समयमा अनि तब मात्र एउटा ठिक समय आयो। त्यतिखेर यहुदा इस्करियोत भित्र शैतान पसेर अर्थात् शैतानको दूत बनेर उसले येशूलाई पक्राइदियो, र त्यो पक्राइसकेपछि के भएको छ, येशू अल्टिमेटली कल्वरी क्रुसमा जानु भएको छ अनि उहाँ मर्नुभयो। त्यस पछाडि हाम्रो उद्धार भयो। र त्यस्तै एउटा घटना छ, के भएको थियो भन्दाखेरि तपाईँलाई थाहा होला, तपाईँले सुसमाचारको पुस्तक पढ्दाखेरि अनि जब येशूले चाहिँ आफ्नो चाहिँ मृत्युको चाहिँ भविष्यवाणी, अब मानिसको पुत्र चाहिँ पापीहरूको हातमा चाहिँ सुम्पिनेछ र तिनीहरूले चाहिँ उसलाई क्रुसमा टाग्नेछन् भनेर जब येशूले आफ्ना चेलाहरूलाई चाहिँ त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो, तब के भएको छ भन्दाखेरि पत्रुसले त्यो कुरा सुन्यो, किनकि पत्रुसले येशूलाई प्रेम गर्थ्यो है, उहाँले गर्नुहुन्थ्यो पत्रुसले। त्यहाँदेखि अनि येशूलाई एकातिर लगेर चाहिँ पत्रुसले अनि के भन्यो भन्दाखेरि, हे प्रभु यस्तो नहोस्, तपाईँ मर्नु हुँदैन, तपाईँ क्रुसमा जानु हुँदैन, त्यस्तो नहोस् प्रभु भनेर पत्रुसले त्यसो भन्दाखेरि येशूले के भन्नुभयो, पत्रुसभित्र भएको शैतानलाई हकार्नुभयो, शैतान त हटिजा, त मेरो काममा, मेरो मिसनमा, मेरो योजनामा त बाधक होस्, किनकि येशू त फेरि क्रुसमा मर्नै पर्ने थियो नि त। त्यसै गर्दाखेरि यहुदा इस्करियोत 12 चेलाहरूमध्ये एउटा यस्तो चेला थियो, त्यो चाहिँ धर्मशास्त्रमा लेखे बमोजिम अगमवक्ताहरू मूसाको पुस्तकदेखि सबै अगमवक्ताहरूले लेखे बमोजिम नै त्यो पनि एकजना व्यक्ति हुनु परेको थियो, र जसले चाहिँ येशूलाई चाहिँ पक्राइदिने थियो अनि येशू चाहिँ कल्वरी क्रुसमा गएर चाहिँ उहाँले चाहिँ मृत्युवरण गर्नुहुने थियो। यसरी हाम्रो साल्भेसन, हाम्रो उद्धार चाहिँ आउनु पर्थ्यो।
त्यसै गर्दा यसुले एउटा इस्करियोतलाई सपार्ने, सुधार्ने अथवा उसलाई चाहिँ डेलिभर गर्ने, रिडिम गर्ने, छुटकारा दिने त्यस्तो केही पनि गर्नु भएन। हजुर, एकदमै यो एकदमै स्पष्ट छ दर्शकबिन। यो तपाईँले एकदमै ध्यान दिएर सुन्नु होला दर्शकबिन। म पनि एउटा निष्कर्षमा आएको छु। जस्तो कोही व्यक्ति भूत आत्माहरूबाट छुटकारा चाहन्छ भने अलिकति सजिलोसँग उसले छुटकारा पाउन सक्छ। अब भूत आत्माको फौजबाट छुटकारा पाउनको लागि धेरै अलिक कठिन पर्छ होइन। त्यो शैतानबाट पीडित, शैतानै छिरेको मान्छेबाट चाहिँ लगभग ऊ मृत्युमै पुग्न सक्छ भन्ने कुरा त हामीले बाइबलबाट देखिसकेका छौँ। जस्तो यहुदा इस्करियोत होइन, लास्टमा त ऊ आफै फाँसी के अरे झुन्डेर मरेको हामी देख्न सक्छौँ, सुसाइड गरेको देख्न सक्छौँ। अनि कतिचोटि हाम्रो माझमा विभिन्न घटनाहरू किन मान्छेले आफ्नो ज्यान लिन्छन् त होइन। कोही एउटा व्यक्ति जो संसारमा सबैभन्दा माया गर्ने मैले आफूलाई हो नि त होइन, अरूलाई भन्दा पनि। तैपनि मैले कति बेला चाहिँ आफूलाई एकदम घृणा गर्दो रहेछु र आफूलाई मार्दो रहेछु होइन। त्यति बेला मेरो दिमाग पनि कन्ट्रोल भएको हुन्छ, मेरो शरीर पनि कन्ट्रोल, मेरो हरेक कुरा कन्ट्रोल। हेर्नुहोस् केही पनि छैन होइन भन्नाले चाहिँ एकदमै शैतानलाई आफूलाई चाहिँ शैतानको लागि नै बेचिएको जस्तो यो देशले त बेचेको देखिन्छ। उसले यसो हेर्दा त यसो प्रकारले बेचेको जस्तो उसलाई लाग्यो, तर उसले वास्तवमा उसको आत्मा बेचेको उसलाई थाहा नै भएन। अनि त्यस्तो हुन्छ दर्शकबिन। यो हामीले जुन आज छलफल गऱ्यौँ एकदम गम्भीर कुराहरू छलफल गऱ्यौँ। अनि त्यसपछि तपाईँलाई कस्तो लागिरहेको छ यो विषयहरूमा तपाईँले अवश्य पनि हामीलाई फिडब्याक पठाउनु होला। विभिन्न प्रश्नहरू तपाईँले पठाउनु होला। यस सम्बन्धी चाहिँ पास्टर गुरुबाले चाहिँ एकदमै राम्रोसँग तपाईँहरूलाई चाहिँ उत्तर दिनुहुनेछ होइन। हामी अझै आउने दिनहरूमा हामीसँग धेरै टपिकहरू छन्, 1 वर्षको लागि पुग्ने टपिकहरू हामीसँग छन् दर्शकबिन। यो टपिकमा छलफल गर्दै जाँदाखेरि तपाईँको चाहिँ धेरै समय लाग्छ तपाईँलाई बुझाउन, तपाईँलाई चाहिँ ट्रेनिङ दिन, शिक्षा दिन। अनि त्यसपछि एकदमै धन्यवाद तपाईँहरूले समय दिनुभएको छ। आखिर गुरुबा के भन्न चाहनुहुन्छ यी सबै कुरा जुन हामीले छलफल गऱ्यौँ त्यसको निष्कर्षमा तपाईँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, शैतान अब भनेको जुन चाहिँ शत्रु हो, जसले चाहिँ परमेश्वरको मानिसहरूलाई चाहिँ एकदमै खोजिकन यसले चाहिँ आक्रमण गर्छ। अब स्वर्गमा परमेश्वरसँग यसको शत्रुता थियो, परमेश्वरले यसलाई पृथ्वीमा फ्याँकिदिनु भयो। अब पृथ्वीमा चाहिँ परमेश्वरलाई आराधना गर्ने कुनै पनि मानिस यसको शत्रु बनेको छ। यसै गर्दा विश्वासीहरू विशेष गरिकन सत्यतामा र पवित्रता, धार्मिकतामा यसुको आराधना गर्ने कुनै पनि विश्वासीहरूको शत्रु कुनै पनि मानिस हुन सक्दैन। तर अन्धकारको शक्ति, दुष्ट आत्माहरू यी चाहिँ एकदमै वास्तविक हुन्, यी एकदमै यथार्थ छ। यसको चाहिँ उपस्थिति एकदमै यो रियल फो भन्छ, एकदमै वास्तविक शत्रु हो कुनै पनि विश्वासीको निम्ति, कुनै पनि नयाँ गरिकन ख्रिस्टमा जन्मिएका प्रभुका जनहरूको निम्ति यो चाहिँ एकदमै शक्तिशाली, एकदमै डरलाग्दो शत्रु हो। तर यो जस्तो जे भए तापनि आज हामी विश्वासीहरू जो हामी पृथ्वीमा छौँ, हामी येशू ख्रिस्टको रगत र उहाँको नाउँ, उहाँको अधिकार हामी लिएर यसमाथि चाहिँ जहिले पनि सदा अनि सर्वदा हामी एकदमै विजयी भइरहन सक्छौँ। र यो छ भनेर हामी डराउनु पनि हुँदैन। भूतात्माहरू छन् मान्नुहोस्, छैन भनेर भन्नुभयो भने तपाईँ झन् ठुलो जोखिममा पर्नुहुनेछ। शैतान छैन भनेर भन्नुहुन्छ भनेदेखि तपाईँ सबैभन्दा डरलाग्दो अनि एकदमै तपाईँ अत्यन्तै तपाईँ एकदमै चाहिँ खतरनाक तपाईँ चाहिँ जीवन तपाईँ जिउँदै हुनुहुन्छ भनेर तपाईँले बुझ्न आवश्यक छ। यसै गर्दा शत्रु छ यो चाहिँ यसलाई हामीले कमजोर सम्झिनु हुँदैन। तर यसबाट जोगिएर रहनका निम्ति, बस्नका निम्ति चाहिँ कुनै पनि प्रकारको पाप हामीले गरिहाल्नु हुँदैन। पाप गरेको भए तापनि पश्चातापपूर्ण जीवन र प्रार्थना लिएर परमेश्वरका तपाईँहरू जानुहोस्, म पनि जानुपर्छ, हामी सबै जानुपर्छ, ताकि यो आत्माबाट चाहिँ तुरुन्तै हामी फेरि रिडिम भइहाल्नुपर्छ, छुटकारा लिइहाल्नु पर्दछ। कति समय चाहिँ के हुन्छ भने हामी पाप गर्छौँ र पाप गरिसकेपछि हामी त्यसलाई स्वीकार गर्दैनौँ र त्यो कारणले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो खतरा चाहिँ एकदमै बढ्ने, एकदमै जोखिम बढ्ने सम्भावना हुन्छ। यसकारण ख्रिस्टका मानिसहरू, प्रभुका जनहरूले चाहिँ शत्रु छ, यो
चाहिँ एकदमै जबरजस्त छ। एकदमै तपाईँको पत्रुसको पुस्तकबाट यदि लिने हेर्ने हो भनेदेखि गर्जने सिंह जस्तै गरिकन यसले चाहिँ विश्वासीहरूलाई चाहिँ खोजेर हिँड्छ, मौका पाउन साथ यसले चाहिँ गाँच्छ, नियन्त्रणमा लिन्छ अनि एकदमै बर्बाद पार्छ भन्ने कुराहरू हामी सजिलैसँगले बुझ्न सक्दछौँ। र यस समयमा शैतान एकदमै चलायमान छ, यसले दिनरात काम गरिरहेको छ। किन भन्दाखेरि यसको समय थोरै छ। समय थोरै भएको कारणले गर्दा यसले धेरै मेहनत गरिरहेको छ। यसले गर्दाखेरि चाहिँ एकदमै होसियारी, एकदमै सतर्कताको जीवन हामीले जिउनु पर्दछ, प्रार्थनापूर्ण जीवन एकदमै जिउनु पर्दछ। र पाप चाहिँ म भन्न चाहन्छु, शैतान चाहिँ पाप उत्पन्न गर्नेवाला यो चाहिँ दुष्ट थियो र कुनै पनि पाप चाहिँ शैतानको रोटी हो र यसले चाहिँ विश्वासीहरूलाई पाप गरोस् भनेर यसले पापमा लैजाने, पापमा फसाउने काम चाहिँ शैतानले गर्छ, भूतआत्माहरूले गर्छन्। हरेक प्रकारका पापहरू हुन्छन्। तपाईँको बाइबलमा तपाईँले पढ्नुभयो भने पाप भनेको के हो भनेर तपाईँलाई कसैले अब मैले यहाँ भनिरहनु पर्दैन। कुनै पनि बाइबलले वर्जित गरेका कुराहरू नै ती पाप हुन्। त्यो कुराहरू तपाईँले गर्नुभयो त्यो पाप बन्दछ, त्यसबाट शैतान तपाईँको जीवनमा आउँछ। भए तापनि सधैँभरि त्यहाँ चाहिँ हाम्रो निम्ति चाहिँ एकदमै छुटकाराको बाटो चाहिँ एकदमै खुला छ। त्यतिखेर तपाईँले पश्चाताप गर्नुहोस्। सम्भवतः त्यो भूतआत्माहरू लागेको अवस्थामा हुनुहुन्छ, शैतानिक शक्तिले तपाईँलाई दुःख दिएको तपाईँलाई त्यो अनुभव छ भने तपाईँ हिलिङ अनि डेलिभरेन्स जति पनि मिनिस्टरहरू हुनुहुन्छ अहिले मण्डलीहरूमा, विभिन्न ठाउँहरूमा, उहाँहरू कहाँ जानुहोस् अनि प्रार्थना लिनुहोस् र यस्तो प्रकारको दुष्ट आत्मा, भूत आत्माहरूको सम्पूर्ण नियन्त्रण र प्रभावबाट आफ्नो जीवनलाई मुक्त गर्नुहोस्, ताकि तपाईँलाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिएर तपाईँलाई अगाडि बढाउन सक्नु भएको होस्। नत्र भने भूतआत्माहरूले नियन्त्रण गरिराख्यो भनेदेखि परमेश्वरले दिने आशिष सबै रोकिन्छ र तपाईँले त्यो आशिषको इन्जोय गर्न पाउनुहुन्न। यसले गर्दा तपाईँको जीवन अझै दुःखदायी बन्छ र हामी यो विषयमा अझै पनि हामी कुराकानी गर्नेछौँ। अहिलेलाई म धन्यवाद भन्न चाहन्छु। हस्, एकदम धन्यवाद।